नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्ने। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै। संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा 25 जना भन्दा बढी भेला हुन रोक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको प्रतिष्ठा समाप्त पारेको बार एसोसिएसनको ठहर राणा भएसम्म आन्दोलन नरोक्ने निर्णय। चौतर्फी दबावका बीच अर्थमन्त्री शर्माद्वारा पुँजीगत खर्च गरिसक्न विभिन्न मन्त्रालयलाई निर्देशन, सहयोग गर्न तयार भएको भनाइ। विश्वमै पहिलो पटक अमेरिकाका एक पुरुषमा सुँगुरको मुटु प्रत्यारोपण सफल भए। मानव जगतमा ठूलो परिवर्तन आउने चिकित्सकहरूको विश्वास। र प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेट प्रतियोगितामा नेपाल पुलिस, कर्णाली प्रदेश र प्रदेश नम्बर 2 विजयी। अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,648 जनाको PCR र 4,385 जनाको एन्टिजेन परीक्षण गर्दा 2,444 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। त्यस्तै मंगलबार 313 जना कोरोना संक्रमण मुक्त भएको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 1286 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 980, ललितपुरमा 221 र भक्तपुरमा 85 जना रहेका छन्। काठमाडौँ उपत्यकामा बढ्दै गएको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। मंगलबार बसेको काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने निर्णय गरेको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मेला, महोत्सव र राजनीतिक कार्यक्रम नगर्न अनुरोध गरेको जानकारी दिनुभयो। त्यस्तै अत्यावश्यक नियमित कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर मात्र स्वास्थ्य मापदण्डको पालना गराई गर्ने व्यवस्था मिलाउने उहाँले बताउनुभयो। यही माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अर्थात् मोबाइलमा फोटो भए पनि हुने अनिवार्य गर्ने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो। सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक एवं यस्ता प्रकृतिका कार्यक्रम नगराउने, अत्यावश्यक नियमित कार्यक्रमको हकमा स्थानीय प्रशासनको अनुमति लिएर मात्र स्वास्थ्य मापदण्डको पालना गराई गर्ने व्यवस्था मिलाउने भन्ने चाहिँ छ। 25 जना भन्दा बढी मानिसको उपस्थित हुने गरी कुनै पनि किसिमको भेला तथा महोत्सवहरू एवं सामाजिक लगायतका कार्यहरू नगराउने। प्रशासन कार्यालयले सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको बढी चाप हुने कार्यालयहरूमा भिडभाड नहुने उपयुक्त तरिका सम्बन्धित कार्यालय प्रमुखले अवलम्बन गरी स्वास्थ्य मापदण्डको पालना हुने गरी सेवा प्रवाहको प्रबन्ध मिलाउन भनेको छ। जिल्लाभित्रका सरकारी, निजी स्वास्थ्य संस्था र स्थानीय तहले विगतमा सञ्चालन गरेका कोभिड-19 उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सुदृढ गरी सञ्चालनमा ल्याउन दुरुस्त अवस्थामा राख्ने प्रशासन कार्यालयले जनाएको छ। कोभिड-19 सम्बन्धी आदेशको प्रभावकारी पालना सम्बन्धमा सुरक्षा निकायबाट नियमित तथा आकस्मिक अनुगमन गरिने र अनुगमनका क्रममा यस आदेशको अवज्ञा भएको पाइएमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने बताइएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमन नै आन्दोलनको बटम लाइन बताएको छ। प्रधान न्यायाधीश जबरालाई पदबाट नहटाएसम्म जारी आन्दोलन नरोक्ने बारले स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतकै इतिहासमा अदालतलाई विकृति, विसङ्गति र बिचौलियाको अखडा बनाउने प्रमुख नाइके प्रधान न्यायाधीश राणा भएकोले सो पदमा उनी जति दिन रहन्छन्
त्यति सिङ्गो न्यायालयको गरिमा स्वतन्त्रता एकपछि अर्को खस्किँदै जाने बताएको छ। विभिन्न मिडिया हाउसका सम्पादकहरूसँगको भेटमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले राजनीतिक दलहरूबाट राणा विरुद्ध अविश्वास प्रस्ताव पेश होस् या नहोस् उनी अब न्यायालयको प्राङ्गणमा छिर्न लायक छैनन्, तसर्थ उनी रहेसम्म आन्दोलन नरोकिने र आन्दोलनलाई थप सशक्त बनाउने रणनीति लिएको जानकारी गराएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अदालतमा झण्डा हल्लाउँदै प्रवेश गर्ने, हाजिर गर्ने तर बेन्चमा आफू नबसी केवल जागिर खाने मात्र कार्य गरेको, राष्ट्रिय झण्डा र प्रधान न्यायाधीशको पदलाई नै राणाले बदनाम गरेकाले न्यायकर्मीहरूको शिर निहुरेको बताउनु भएको छ। पूर्व महान्यायाधिवक्ता बद्री बहादुर कार्कीले संसदीय सिफारिसबाट न्यायाधीश नियुक्तिको संरचनामा नै परिवर्तन भएमा मात्र न्यायालय स्वतन्त्र बन्न सक्ने धारणा राख्नुभयो। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले चोलेन्द्र शमशेर जबरालाई न्यायाधीश बनाउँदा संसदीय सुनुवाई बहिष्कार गरेको एमाले 2/3 गएपछि उनैलाई प्रधान न्यायाधीश बनाएर राजनीतिक इमान्दारिता गुमाएकाले न्यायालयमा विवादको सुरुवात भएको बताउनुभयो। संसदको 25% मतले मात्रै पनि प्रधान न्यायाधीशलाई कार्यकारी शक्तिको प्रयोगबाट रोक्न सक्दछ। यद्यपि प्रतिपक्षी र सत्तापक्षी एक ठाउँमा उभिँदा सांसदहरू निरीह बनेका छन्। बारले भने महाअभियोगमा हुइप लाउन नपाउने अन्तर्राष्ट्रिय अभ्यास रहेको दोहोऱ्याउने गरेको छ। विशेष अदालतमा छँदा नै विवादित व्यक्ति सर्वोच्चको न्यायाधीश बन्ने अवस्थामा बारको भूमिका नदेखिएको भन्दै चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश बनेको 3 वर्षसम्म बारले साधेको मौनताका विषयमा सम्पादकहरूले पेचिला प्रश्न समेत उठाएका छन्। विकास पौडेलको रिपोर्ट। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। मंगलबार क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूको बीचमा एकताको सम्भावना नरहेको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता हुन्छ भनेर लगातार भनिरहेको भए पनि सो पार्टीसँग एकताको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उहाँको तर्क थियो। पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्, तर हाम्रो पार्टीसँग सम्भव छैन। नेकपा क्रान्तिकारी माओवादीसँग सम्भव छैन। किन भन्नुहुन्छ भनेदेखि हामीले पुरानो राज्य सत्ता संसदीय व्यवस्था हो यसलाई चाहिँ स्वीकार गर्न हुन सक्दैन भन्न भनिरहेका छौँ। उहाँले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताउनुभयो। ती पार्टीहरूसँग पनि राजनीतिक लाइन नमिलेको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै महासचिव वैद्यले एमसीसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने बताउनुभयो। त्यसैगरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको समस्या जटिल भइरहेको भए पनि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जति पनि बोल्न नसकेको बताउनुभयो। एमसीसीको खारेज हुनुपर्छ। अनि अब लेटेस्ट कुराहरू हाम्रो दार्चुलाको जिल्लाको भन्नुहोस् लिम्पियाधुरा, कालापानी क्षेत्र, लिपुलेकको समस्या जटिल भइरहेका छ। यो सरकारले होइन, यो सरकारले ओली सरकार जत्तिकै पनि बोलेन भनेर भन्नुहोस्। यो सरकार बोलेन। अहिले बारम्बार मोदीले भनिरहेका छन् यतापट्टिबाट भन्ने क्रम एकदम जारी छ, विस्तार गर्ने क्रम जारी छ भनेर भन्दै आइरहेका छन्। सरकार चुप लागेर बसेको छ। उहाँले राष्ट्रिय स्वाधीनताको निम्ति सशक्त रूपमा उभिनुपर्ने आवश्यकता उल्याउनुभयो। महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकता अनुसार पार्टीको केन्द्रीय कमिटीको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिइने उल्लेख गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न विभिन्न मन्त्रालयलाई निर्देशन दिनुभएको छ। मंगलबार मन्त्रालयमा चालु आर्थिक वर्षको हालसम्मको खर्चको समीक्षा बैठकमा मन्त्री शर्माले सचिवहरूलाई उक्त निर्देशन दिनुभएको हो। उहाँले आवश्यक परे मध्यरातमा पनि आफू सहयोग गर्न तयार रहेको भन्दै ठूला योजनाहरूमा स्थानीय तह र स्थानीय जनतालाई समेत सहभागी गराएर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। खर्च गर्ने अरू विङ्सहरू छ, त्यसमा सहजीकरण गर्ने काम अर्थ मन्त्रालयको रहेछ। मैले निरन्तर गरिरहेको छु। अब आर्थिक वृद्धिको जो कुरा थियो, जो लक्ष्य राखिएको थियो, त्यो लक्ष्य 7% लक्ष्य एकदम स्वाभाविक हो।
किनभने 2 वर्षसम्मको थलिएको अर्थतन्त्र उठेर अगाडि बढ्दै जाँदा दौड्नु पर्थ्यो। त्यस्तै मन्त्री शर्माले हालको खर्च गर्ने प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै फाइल हरेक मन्त्रालयमा बोकेर हिँड्दा ढिला हुने भन्दै अब डिजिटल माध्यममा लैजानुपर्ने धारणा राख्नुभयो। पछिल्लो समय पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयले अन्य मन्त्रालयलाई ताकेता गर्दै आएको छ। सोमबारसम्मको तथ्याङ्क अनुसार पुँजीगत खर्च 9.39, चालु खर्च 38.9% खर्च भइसकेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा रहेको सङ्घीय सरकार मातहतको एकमात्र डडेलधुरा अस्पतालमा आवश्यक जनशक्ति नहुँदा उपचारमा समस्या हुने गरेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना फैलन सुरु भएसँगै डडेलधुरा अस्पतालमा दक्ष जनशक्ति अभाव हुँदा यहाँका नागरिकले झनै शास्ति खेप्नु परेको अवस्था रहेको छ। विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालमा सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका नागरिकले सेवा लिन आउने गरेका छन्। लामो समयदेखि दक्ष जनशक्ति अभाव हुँदा विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालले आम नागरिकलाई सेवा दिन सकिरहेको छैन। अस्पतालमा दक्ष जनशक्ति नहुँदा यहाँका नागरिकले विशेषज्ञ सेवा लिन तराईका जिल्ला कैलाली, कञ्चनपुर तथा लुम्बिनी प्रदेशको नेपालगञ्ज र भारत समेत जानुपर्ने बाध्यता रहेको छ। इनले भनेको अलग आज की नयाँ हुने हो यहाँ नेपालगञ्ज लैजा भने फिर बोलाए झमना रहा एम्बुलेंस को 9,500 रुपया भरना है, अब यहाँ 16,000 रुपया यही सकिएको हाम्रो। 11औं तहको मेडिकल सुप्रिन्टेन्डेन्टको दरबन्दी रहेको अस्पताल पछिल्लो 8 वर्ष यता 8औं तहको निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टको भरमा सञ्चालन भइरहेको छ भने छात्रवृत्ति करारका चिकित्सकहरूले अस्पतालमा सेवा दिइरहेका छन्। डडेलधुरा अस्पतालमा 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा 1 जना मात्रै कार्यरत छन्। उनी पनि निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टको जिम्मेवारीमा रहँदा प्रशासनिक काम र प्राविधिक काम गर्नुपर्ने बाध्यता रहेको छ। अस्पतालमा 18 जना मेडिकल अफिसर रहेकोमा अस्पतालमा 1 जना पनि कार्यरत छैनन्। अनिवार्य करार सेवा अन्तर्गतका चिकित्सकहरूले अहिले अस्पतालमा सेवा दिइरहेका छन्। यहाँ एकजना कार्डियोलोजिस्टको दरबन्दी हो, एकजना नेफ्रोलोजिस्टको दरबन्दी हो। तर अब यहाँ म मात्रै छु भनौँ न। मैले जुन कार्डियोलोजी र नेफ्रोलोजी भने ती सबै 9-10औं तहको दरबन्दी हो। नयाँ भेरिएन्ट सहितको कोरोनाको संक्रमण भित्रिएसँगै अस्पतालले व्यवस्थापकीय पक्षमा ध्यान पुर्याएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। अस्पतालमा रहेका भौतिक संरचना र प्राविधिक जनशक्तिलाई कोरोनाका बिरामीहरूका लागि प्रयोग गरिने जनाइएको छ। ओमिक्रोनको जो भेरिएन्ट छ, अब यसबाट सङ्क्रमित भएर कुनै पनि अहिलेसम्म बिरामी त आएको छैन। तथापि अब यस उसमा चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने किसिममा अब हस्पिटल हाम्रो मेसो र अन्य जम्मै स्टाफहरू हामी एउटा एकदमै चनाखो भएर हामी लागिरहेछौँ र भोलिका दिनमा त्यो किसिमको चाहिँ अवस्था आएको खण्डमा यी हामीले पूर्व व्यवस्थापन गरेका बेडहरू सँगसँगै थप अझ कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने उसमा अब त्यो सोच बनाएका छौँ। डडेलधुरा अस्पतालमा दरबन्दी अनुसारका चिकित्सकको अभावलाई तत्काल पदपूर्ति गरी सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको मुख्य दायित्व भएकाले समयमै व्यवस्थापन गर्नु आवश्यक छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गर्नुभएको हो। विक्रम सम्वत 1779 पुस 27 गते गोरखामा जन्मिनु भएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। विक्रम सम्वत 1779 देखि 1831 सम्म शाहवंशीय राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सिर्जना गर्नुभएको थियो। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उहाँको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सालको क्रान्ति पश्चात आएको प्रजातन्त्र पश्चात योगी नरहरि नाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गर्नुभएको थियो। पृथ्वीनारायण शाहले ससाना क्षेत्र, भिरकोट, कास्की, लमजुङ, गोरखामा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसाल्नु भएको थियो। पृथ्वीनारायण शाहले सुरु गर्नु भएको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा
सतलज नदीसम्म विस्तार भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा शाहले सिंहदरबारको पश्चिम मूल गेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गर्नुभएको हो। सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र पूर्व अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गर्नुभएको थियो। पृथ्वी जयन्तीको अवसरमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। सो अवसरमा काठमाडौँमा सांस्कृतिक झाँकी समेतको र्याली प्रदर्शन गरिएको थियो। र्यालीमा उपस्थित भएकाहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक विदा नदिनु दुःखको कुरा भएको गुनासो गरेका छन्। उनीहरू आफूहरू नेपाली हुनुको कारण पृथ्वीनारायण शाह भएको र त्यसमा गर्वबोध हुने भएको बताउँछन्। आफू नेपाली हो भन्नेहरूका लागि आजको दिनको ठूलो औचित्य रहेको उनीहरूको भनाइ छ। सांस्कृतिक पर्वहरू हरेक जात जातिले मान्दै आएका छन्। आफ्नो परम्परा संरक्षण गरिएको छ। काठमाडौँमा पनि अहिले पनि इन्द्र जात्रा अरू कुमारी पूजा अहिले पनि जीवित छ राष्ट्रिय पर्वको रूपमा। थुप्रै कुराहरू छन् जुन चाहिँ पृथ्वीनारायण शाहकै संरक्षणको कारणले आजसम्म आफ्नो आफ्नो संस्कृतिको सम्मान भइराखेको छ। एउटा ईश्वरको रूपमा चाहिँ मान्छे नेपाली जनता उहाँ नभए आज हामीले यो टोपी लगाएर कहाँ हिँड्न सक्छौँ? नेपाली भएर बाँच्न सक्छौँ र? त्यो नेपाली भएर बाँच्न र एक हामी सबै नेपाली भनौँ न। 4 जात छत्तीसगढले युक्त भएको नेपालीहरू उहाँको 4 जात छत्तीसगढ घरिको नेपाल एउटा फुलबारी हो। यो चिजलाई उहाँको ठुलो एउटा कदर उहाँको देनले आज हामी यसरी हिँड्न पाएका छौँ। यो दिवसलाई हामीले धेरै अगाडिदेखि मनाउँदै आएका छौँ। पार्टिकुलरली मैले भन्नुपर्दा म 9 वर्षको हुँदाखेरिदेखि यहाँ निरन्तरता दिँदै आएको छु। बुझ्नु नि? अरू यहाँ उनीहरू कोही यहाँ काठमाडौँ देख्ने मान्छे पनि कमै थियो होला जस्तो लाग्छ मलाई। त्यो बेलादेखि म निरन्तरता दिँदै आइरहेको छु। म इतिहासको विद्यार्थी पनि हुँ। त्यस कारणले हामी श्रोता साथ आज चाहिँ एकता दिवसको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ। विक्रम सम्वत 1779 पुष 27 गते गोरखामा जन्मिनु भएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्य अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुष 27 गते उहाँको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा झापाको कृष्णकौल 5 पाठामारीको नयाँ हटियामा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गरिएको छ। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसर पारेर गरिएको सो शालिगको कृष्णकौल गाउँपालिकाका प्रमुख अन्जरा आलमले अनावरण गर्नुभयो। गाउँपालिकाले आयोजना गरेको शालिग अनावरण कार्यक्रममा प्रमुख आलमले पृथ्वीनारायण शाहका कारणले नै आज विश्वमा हाम्रो देश नेपाल भनेर परिचय पाएको बताउनुभयो। पृथ्वीनारायण शाह पूर्व मेचीदेखि पश्चिम महाकाली, दक्षिणको तराईदेखि माथिको पहाडसम्म नेपाललाई एकीकरण गरेर नेपाली जनतालाई एउटा नेपाल भन्ने देशको नाम विश्वको इतिहासमा राख्न सफल भएको छ। कृष्णकौल स्तम्भ, केशना झिल, निर्माणाधीन मेचीको झोलुङ्गे पुल आसपासमा स्थापना गरिएको शालिग ऐतिहासिक महत्त्वसँगै आन्तरिक तथा बाह्य पर्यटकको लागि सहयोगी बन्ने विश्वास गरिएको छ।
10 दूर जग्गामा 6.5 फिट अग्लो शालिग गाउँपालिकाको 10 लाख रुपियाँमा निर्माण गरिएको पृथ्वी जयन्तीको अवसरमा कचनाकोवल गाउँपालिकाले आज स्थानीय बिदा समेत दिएको छ। उडान नहुँदा ओखलढुङ्गाको एकमात्र सुविधा सम्पन्न विमानस्थल अहिले उपयोगविहीन बनेको छ। जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 स्थित रुम्जाटारको रुम्जाटार विमानस्थल पछिल्लो 2 वर्ष यता प्रयोगविहीन बनेको हो। राज्यले करोडौं खर्च गरेर कालोपत्र गरिएको विमानस्थलमा 2 वर्ष यता एउटा पनि उडान भएको छैन। पटक पटकको सरकारवालाको मागपछि 2 वर्ष अघि नेपाल एयरलाइन्सले सातामा 1 दिन काठमाडौँ ओखलढुङ्गा उडान भर्दै आएको थियो, तर पछिल्लो समय भने त्यो उडान पनि ठप्प भएको छ। यो 76 साल चैत्रबाट जुन लकडाउन भयो त्योभन्दा अगाडि चाहिँ हप्ताको एउटा फ्लाइट नेपाल एयरलाइन्सको ट्विनटरले गरिरहेको रहेछ काठमाडौँ ओखलढुङ्गा। अनि त्यस पछाडि लकडाउन पछाडि चाहिँ अहिले ठप्प जस्तै भइरहेको छ। फिक्सिङ चाहिँ हेलिकप्टरहरू चाहिँ कहिलेकाहीँ चार्टर फ्लाइटहरू चाहिँ भइरहेको हुन्छ, सेड्युल फ्लाइट चाहिँ अहिले छैन। विमानस्थल कालोपत्रे भएपछि नियमित उडान हुन्छ र नागरिकहरूलाई सहज हुन्छ भनेर ढुक्क बनेका स्थानीय यतिखेर निराश बनेका छन्। विमानस्थलमा चाहिने सबै भौतिक संरचना भए पनि उडान नहुँदा अहिले विमानस्थल आगन्तुकहरूको घुमफिर गर्ने, फोटो खिच्ने र रमाइलो गर्ने स्थल बन्दै गएको छ। अहिले त यहाँ त पार्क जस्तो भइरहेको छ। घुम्न आउने मान्छेहरूको लागि गाडी आउँछ, एयरपोर्ट घुम्न आएको, प्लेन आउँदैन रे हामी त घुम्न आएको भन्छ। घुममा पनि घुम्ने, एयरपोर्ट पनि घुम्ने, फर्किने भनेर घुम्ने पार्क बनिरहेको छ। केही वर्ष अघिसम्म यो विमानस्थल निकै व्यस्त रहन्थ्यो। यहाँ दैनिक 4 वटासम्म विमानले उडान भर्दै आएका थिए, तर पछिल्लो समय विमान सञ्चालन नहुँदा जिल्लाबाट रेफर गरिएका बिरामी काठमाडौँ लैजान हेलिकप्टर नै चार्टर गर्नुपर्ने बाध्यता रहेको छ। कतिपय मान्छेलाई त हेली चार्टर गर्दा पनि केही असर छैन। पहुँच हुनेलाई त यताको पहुँच हुने र आर्थिक मामिलामा सम्पन्न हुनेलाई नहुनेलाई चाहिँ कति गाह्रो हुन्छ भन्दाखेरि अब एउटा हेली चार्टर गर्ने पैसाले त उसलाई त गाउँमा ऋण पनि नबिकिरहेको हुन्छ, उसलाई धेरै असहज हुन्छ। रेगुलर फ्लाइट हुँदा त ऊ 3000-3200मा चाहिँ 3500-5000मा जान सक्यो भने हेलीलाई त 3 लाख 4 लाख खर्च गर्नुपर्ने हुन्छ, त्यो पनि भनेको टाइममा हुँदैन। यता उडान नभएको विषयमा नागरिक उड्डयन प्राधिकरणले भने यात्रु नभएको कारण देखाउँदै पन्छिने गरेको स्थानीयको भनाइ छ। सम्बन्धित निकायले विमान सञ्चालनको विषयमा गम्भीर भई तत्काल उडान सुचारू गर्नुपर्ने स्थानीयको माग छ। ओखलढुङ्गाबाट राजदयालको रिपोर्ट। राजश्री जनक विश्वविद्यालयका शिक्षकहरूले क्याम्पस प्रमुखलाई कार्यालयभित्रै थुनेका छन्। विगत 8 महिनाको तलब भुक्तानी नदिँदा पेपर कोर्स कन्ट्र्याक्टका शिक्षकहरूले मङ्गलबार क्याम्पस चिफ विनोद कुमार कर्णलाई कार्यकक्षभित्रै थुनेका थिए। विगत 8 महिनादेखि विभिन्न माग राखी आन्दोलन गर्दै आएका विश्वविद्यालयका करार शिक्षकहरूले तलब नपाएको भन्दै क्याम्पस चिफ कर्णलाई उनको कार्यकक्षभित्रै थुनेर तालाबन्दी गरेका थिए। पेपर कोर्स सङ्घका सभापति दिलीप कुमार यादवले वैशाख 30 गतेदेखि कक्षा लिँदै आए पनि अहिलेसम्म तलब नपाएको बताउनुभयो। क्याम्पस प्रमुखलाई मौखिक रूपमा ध्यानाकर्षण गराए पनि सुनवाई नगरेको सभापति यादवको दाबी छ। 2078 साल वैशाख 30 गतेदेखि हामीले यहाँ विभिन्न सेमेस्टरहरूमा विभिन्न विषयका कक्षाहरू लिइरहेका छौँ। पेपर कन्ट्र्याक्ट शिक्षकसँग सबैजनाहरू मिलेर आफ्नो तोकेको लोडहरू लिइरहेका छौँ र त्यो बापत अहिलेसम्म हामीले 1 सुको पनि पाएका छैनौँ। होइन, दसैँ तिहार जस्तो, छठ जस्तो पर्वहरू पनि गइसक्यो, बिचमा विभिन्न चाडपर्वहरू पनि गयो। अहिले भर्खर माघे सङ्क्रान्ति पनि आउँदैछ र नेपाल सरकारले आजबाट विद्यालयहरू पनि माघ 15 गतेसम्मको लागि बन्द गरिदिएको छ। यस्तै हो भने त यो विश्वविद्यालय पनि बन्द हुन्छ भने हामीले तलब कहाँबाट पाउने, कसरी पाउने? क्याम्पस चिफलाई यसको लागि हामीले 1.5 महिनादेखि घचघचाइरहेको छौँ। मौखिक रूपमा पटक पटक हामीले जानकारी गराइसकेका छौँ। यता विश्वविद्यालय प्रशासनका कर्मचारीहरू रामब्रिज दासका अनुसार पेपर कोर्सका शिक्षकहरूको भुक्तानीका लागि विश्वविद्यालयको रजिस्ट्रार कार्यालयमा चिठी पठाइसकिएको छ। त्यहाँबाट पैसा उपलब्ध नगराएकाले क्याम्पसबाटै भुक्तानी गर्न नमिल्ने अवस्था रहेको प्रशासनको भनाइ छ। अब यहाँहरूको पैसाको लागि जुन एग्रिमेन्ट पैसा छ त्यसको लागि हामी भिसी कार्यालय रजिस्ट्रार कार्यालयमा चिठी पठाइसकेका छौँ। त्यस कार्यालयबाट हालसम्म उपलब्ध गराएको छैन। पैसा उपलब्ध नगराएपछि उहाँहरूलाई कलेजबाट डाइरेक्ट दिन मिल्ने अवस्था देखिरहेको छैन। पटक पटक विवादमा आइरहेका राजश्री जनक विश्वविद्यालयको समस्या समाधान गर्न विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रार दुवैले खासै ध्यान नदिएपछि स्थापनाकालदेखि नै विश्वविद्यालय विवादित बन्दै गएको छ। अब आर्थिक समाचार।
पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचक मङ्गलबार पनि वृद्धि भएको छ। मङ्गलबार कारोबारको सुरुवातमा उच्च अङ्कले बढेको नेप्से दिनभरि उतार चढावका बीच कारोबारको अन्तिम समयमा 2848 बिन्दुमा पुगेर तल झरेको छ। मङ्गलबार नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीको शेयर मूल्य मापक सेन्सिटिभ इन्डेक्स 6.34 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.62 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 2.24 अङ्कले बढेको छ। मङ्गलबार कारोबारमा आएका 232 कम्पनीको 1,19,70,000 किता शेयर 6,72,45,26,000 बराबरको कारोबार भएको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने सोमबारको तुलनामा केही घटेको छ। अघिल्लो कारोबार दिन 7 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। पश्चिम नेपालकै सबैभन्दा अत्याधुनिक र ठूलो क्षमताको दाना उद्योग बाँकेमा सञ्चालनमा आएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्तामा सो उद्योग सञ्चालनमा आएपछि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कुखुरा, माछा र पशुको दानाको अभाव नहुने उद्योगले जनाएको छ। सोमबारबाट सञ्चालनमा ल्याइएको सो अत्याधुनिक उद्योगले 1 घण्टामा 100 क्विन्टल दाना उत्पादन गर्नेछ। उद्योगका सञ्चालक कामरान राईले आवश्यक परेमा एक दिनमा 1000 देखि 1200 क्विन्टल भन्दा बढी विभिन्न दाना उत्पादन गरिने दावी गर्नुभयो। उक्त उद्योगका लागि 90,000 क्विन्टल क्षमताको गोदाम समेत निर्माण गरिएको छ। मेनली प्यालेट दाना कुखुराको अनि हाम्रो पशु आहार बन्छ, त्यसमा माछा दाना पनि हुन्छ अनि लेयर्स कुखुरा अनि क्राइलर कुखुराहरूको दाना उत्पादन गर्छौँ हामी यहाँ। त्यो हाम्रो यो जुन छ प्यालेट दानाको उत्पादन हुन्छ त्यो हाम्रो आफ्नो खोरको लागि पनि हुन्छ अनि हामी कमर्सियलाइजेसनमा गएर त्यो बिक्री वितरण पनि गर्छौँ। दानाको समस्या समाधान भएपछि अब यस क्षेत्रमा कुखुरा पालन, माछा पालन र पशुपालनमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। कृषिमा आधारित यस्ता उद्योगहरू बढीभन्दा बढी सञ्चालन हुन सके मात्रै रोजगारी बढ्नुका साथै कृषकको उत्पादनले सही मूल्य र बजार पाउने कृषि मन्त्री महेन्द्र राय यादवको भनाइ छ। सरकारको नीति 20 वर्ष नीति छ र उचित व्यवस्थापन अहिले 2.7% कृषि पेसाको बजेट भएको नाताले यो अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब विजयी भएको छ। पुलिसले त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गरेको हो। त्रिवी मैदानमा मंगलबार 138 रनको विजय लक्ष्य पछ्याएको पुलिसले 18 ओभरमा 6 विकेट गुमाउँदै 141 रन बनायो। विभागीय प्रतिद्वन्दी आर्मी विरुद्धको जितसँगै पुलिसले प्रतियोगितामा लगातार दोस्रो जित निकालेको हो। सोमबार मूलपानीमा भएको खेलमा पुलिसले सुदूरपश्चिम प्रदेशलाई 2 रनले हराएको थियो। यसअघि टस हारेर ब्याटिङ गरेको आर्मीले निर्धारित 20 ओभरमा 1 बल बाँकी रहँदा सबै विकेट गुमाएर 137 रनको योगफल तयार पारेको थियो। मंगलबारै सम्पन्न समूह ए को खेलमा कर्णाली प्रदेशले प्रदेश 1 लाई 31 रनले हराएको थियो। समूह बी अन्तर्गतकै त्रिवी मैदानमा मंगलबार भएको दोस्रो खेलमा बागमती प्रदेशलाई 7 विकेटले पराजित गर्दै एपीएफले दोस्रो जित दर्ता गरेको हो। जितसँगै एपीएफले 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै समूह बी अन्तर्गत मूलपानी क्रिकेट मैदानमा भएको प्रतियोगितामा गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्दै प्रदेश 2 ले पहिलो जित हात पारेको छ। 117 रनको लक्ष्य प्रदेश 2 ले 18.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। विभागीय टिम नेपाल पुलिस क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको खेलमा साबिक विजेता गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले जित निकालेको हो। जितसँगै पुलिसले 2 खेलमा 5 अङ्क जोड्दै प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा पुलिसले हेल्प नेपाललाई 3-2 को सेटमा हराएको थियो। पहिलो खेलमा गण्डकीले एपीएफलाई हराएको थियो। गण्डकीले 2 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार नै भएको
अर्को खेलमा त्रिभुवन आर्मी क्लबले एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै सुखद सुरुवात गरेको छ। विभागीय डर्बीमा आर्मीले एपीएफमाथि 25-16, 22-25, 25-15 र 25-21 को सेटमा जित निकालेको हो। जितसँगै आर्मीले पहिलो खेलमै 3 अङ्क प्राप्त गरेको छ। एपीएफको लगातार दोस्रो हार हो। राउन्ड रोबिन लिगको आधारमा भएको प्रतियोगितामा पुरुषतर्फ विभागीय टिमहरू नेपाल आर्मी क्लब, नेपाल पुलिस क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब, हेल्प नेपाल स्पोर्ट्स क्लब र गण्डकी प्रदेशको टिमको सहभागिता रहेको थियो। प्रतियोगिताको महिला र पुरुषको उपाधि विजेता टिमले समान 3-3 लाख, उपविजेता टिमले 1,50,000, तेस्रोले समान 75,000 र सान्तवना हुने टिमले 35,000 प्राप्त गर्नेछन्। अब मौसम समाचार। आज राति मौसम आंशिक बदली रहने तथा प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ भने 313 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा उपत्यकामा 1286 जना संक्रमितहरू थपिएका छन्। काठमाडौँ उपत्यकामा बढ्दै गरेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। आज बसेको काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले मेला महोत्सव र राजनैतिक कार्यक्रम नगर्न अनुरोध गरेको छ। त्यस्तै माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने व्यवस्था गरिएको जनाइएको छ। आज राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वी नारायण शाहको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छ अर्पण गर्नुभएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गर्नुभएको छ। विश्वमै पहिलो पटक अमेरिकाका एक पुरुषलाई आनुवंशिक रूपमा परिमार्जित गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। बाल्टिमोरको एक अस्पतालले 7 घण्टा लामो शल्यक्रियाबाट सुँगुरको मुटु 57 वर्षीय डेभिड बेन्नेटमा प्रत्यारोपण गरेको हो। प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब विजयी भएको छ। पुलिसले त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गरेको हो। विभागीय प्रतिद्वन्दी आर्मी विरुद्धको जितसँगै पुलिसले प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आजै मूल पानीमा भएको खेलमा पनि पुलिसले सुदूरपश्चिम प्रदेशलाई 2 रनले हराएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।